How to make a collage on Instagram in Nepali. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी इन्स्टाग्राममा कसरी कोलाज एड गर्ने भनेर सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यहाँ कोलाज भनेको चाहिँ तपाईले इन्स्टाग्राम स्टोरीमा एउटा भन्दा बेसी पिक्चरहरु एड गर्न चाहनुहुन्छ भने चाहिँ भेरी सिम्पल छ। आफ्नो योर स्टोरी भन्ने अप्सनमा जानुहोस् अनि यहाँ क्यामेरा भन्ने अप्सनमा जानुहोस् र यहाँ लेआउट भन्ने तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ। यो लेआउटमा गएर चाहिँ तपाईले यहाँ रहेको थुप्रै प्रकारको लेआउटहरु पनि चुज गर्न सक्नुहुनेछ। यहाँ तपाईले दुईटा फोटोको चाहिए कि तीनटा फोटोको चाहिए कि चारटा फोटोको चाहिए कि अब मानौं मैले तीनटा फोटोको चाहिँ यहाँ सिलेक्ट गरे भने सबभन्दा पहिला मैले मेरो फर्स्ट फोटो एड गर्नुपर्ने हुन्छ। त्यहाँबाट मैले मेरो सेकेन्ड फोटो एड गर्नुपर्ने हुन्छ यहाँबाट अनि त्यहाँबाट मैले फेरि थर्ड फोटो एड गरेर चाहिँ सिमिलरली मैले मेरो फोर्थ फोटो एड गरेर चाहिँ यहाँ मैले एउटा कोलाज क्रिएट गर्न सक्छु जस्तै कि यस्तो। अनि यसरी चाहिँ मेरो इन्स्टाग्राम स्टोरीमा मैले कोलाज एड गर्न सक्ने हुनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तो भिडियोको लागि च्यानलमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्नु होला।